गायक तथा मोडल दुर्गेश थापामा आथि यति बेला जुत्ता प्रहार भएको छ। आठौं वालिङ महोत्सवमा नौ दिन शनिबार राति गीत गाउने क्रममा गायक दुर्गेश थापामा आथि जुत्ता प्रहार भएको हो। आयोजक संस्था वालिङ उद्योग वाणिज्य संघ सुरक्षाको जिम्मा लिएको जिल्ला प्रशासन कार्यालय स्याङ्जा र इलाका प्रशासन कार्यालय वालिङले फितलो कमजोरी र सुरक्षा व्यवस्थापनलाई कडाई नगर्नको कारण यो घटना घटेको यति बेला बताइएको छ। गायक दुर्गेश थापाले भने घटनाबारे दुःख व्यक्त गर्दै घटनालाई सामान्य रूपमा लिन आग्रह गरेका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। यति बेला गायक दुर्गेश थापालाई कार्यक्रममा आफ्नो प्रस्तुति दिइरहने क्रममा उनीमाथि एक दर्शकले जुत्ता प्रहार गरेको हो। गायक दुर्गेश थापाले यो घटनालाई सामान्य रूपमा लिन आग्रह समेत गरेका छन्। उनले भनेका छन्, गीत गाउँदै थिएँ, ममाथि आक्रमण भएको हो। जुत्ता प्रहारपछि मञ्चबाट उनले कुनै प्रतिक्रिया भने जनाएको थिएन। उनले आफ्नो निरन्तर प्रस्तुति दिएर आफ्नो प्रस्तुति सकेपछि मात्रै उनी त्यहाँबाट झरेका थिए। आठौँ वालिङ महोत्सवको संयोजक चेतन नारायण श्रेष्ठले कलाकार थापामाथि जुत्ता प्रहारबारे आफूलाई केही जानकारी नभएको बताएका छन्। तर घटनाको बेला आफू त्यही मञ्चमै उभिएको स्वीकार भने गरेका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका निमित्त प्रवक्ता इन्सपेक्टर पवन सिंह लामाले भने जुत्ता प्रहार गर्ने दुईजनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनीहरूलाई वडा प्रहरी कार्यालय वालिङमा राखिएको छ। यति बेला कलाकारहरूमा विभिन्न ठाउँमा यस्ता विभिन्न खालका घटना भने भइरहेको छ। कलाकारप्रतिको यो आक्रोश तपाईँले कसरी हेर्नुभएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला।